माननीय सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, मान्य सदस्यहरू, नमस्कार। आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेट उपर छलफल क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यजीहरूले उठाउनु भएको प्रश्नहरूको जवाबको लागि सम्मानित सदनमा समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथिको छलफलको क्रममा मान्य सदस्यहरूबाट प्रकट भएका महत्त्वपूर्ण भनाई, सुझाव एवं मार्गदर्शनले मन्त्रालयलाई आगामी दिनको कार्य सम्पादन प्रभावकारी बनाई औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउने दिशामा हौसला मिलेको छ। मान्यजीहरूलाई मन्त्रालय र अन्तर्गतका निकायहरूमा विनियोजित बजेट तथा कार्यक्रममा सम्बन्धमा प्राप्त सकारात्मक सुझावको लागि आभार व्यक्त गर्न चाहन्छु। मान्यजीहरूको समष्टिगत मार्गदर्शनले बजेट तथा कार्यक्रम अन्तर मन्त्रालय समन्वय गरी कार्यान्वयन गर्न समेत प्रेरणा मिलेको छ। सरकारले 7% को वार्षिक आर्थिक वृद्धि हासिल गर्न 5 वर्षमा 100 अरब डलरको अर्थतन्त्र निर्माण गर्ने, 12 लाख भन्दा बढी रोजगारी सृजना गर्ने र मुलुकभित्रै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने लक्ष्यका साथ आधार वर्षको रूपमा आगामी आर्थिक वर्षको बजेटलाई प्रस्तुत गरेको बेहोरा अवगत गराउन चाहन्छु। उपलब्ध साधन स्रोतलाई सरकारले राखेको लक्ष्य हासिल गर्ने गरी विनियोजन दक्षताका साथ यस वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत भएको सन्दर्भमा मान्यजीहरूलाई उद्योग तथा व्यवसायको विकास, प्रवर्धन, लगानी प्रोत्साहन, स्वदेशी उद्योग धन्दालाई छुट सुविधा र सहुलियत हातमा सिप भएका र जोखिम वहन गर्न तत्पर युवाहरूलाई बिना धितो कर्जा एवं व्यवसाय सम्वर्धन सेवा, डिजिटल प्रविधिको प्रयोग गरी सेवा प्रवाहमा सुधार लगायतको व्यवस्था गरी आन्तरिक उत्पादन वृद्धि गर्ने र रोजगारी सृजना गर्ने दिशामा सरकार इमानदारीताका साथ लागि परेको विश्वास दिलाउन चाहन्छु। यसै क्रममा सम्मानित राष्ट्रिय सभाको बैठकमा आगामी 2083-84 को विनियोजित बजेट तथा कार्यक्रम उपर छलफल क्रममा मान्य सदस्यहरूले राख्नु भएको धारणा एवं सोध्नु भएको सवालहरूका सम्बन्धमा सम्मानित सदन समक्ष प्रकाश पार्न चाहन्छु। बजेट उपर छलफल 17 जना मान्यज्यूहरूको आफ्नो धारणाहरू प्रस्तुत गर्नुभएको थियो। सबै मान्य सदस्यज्यूहरूले कुनै न कुनै रूपमा उत्पादन, रोजगारी, व्यापार, उद्यमशीलता, आपूर्ति व्यवस्था, रुग्ण उद्योगको पुनः सञ्चालन लगायतका विषयमा लक्षित गरेर आफ्नो भनाइ राख्नु भएको थियो। नेपाल सरकारका विभिन्न मन्त्रालयहरूको समन्वय र अन्तर सम्बन्ध कायम गरी सहज उत्पादन, लगानी तथा व्यावसायिक वातावरण निर्माण गर्नुपर्ने आवश्यकता रहेको कुरा मान्यजीहरूबाट व्यक्त भएको छ। अन्तर मन्त्रालय र अन्तर्त समन्वय थप प्रभावकारी बनाई निजी क्षेत्रको मनोबल उच्च बनाउँदै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिको लागि मन्त्रालय क्रियाशील रहने प्रतिबद्धता जनाउन चाहन्छु। यसका लागि मन्त्रालयले लगानी संरक्षण तथा प्रवर्धन रणनीति तर्जुमा गरी नेपाल सरकारका मन्त्री परिषदबाट स्वीकृत हुने चरणमा रहेको जानकारी गराउन चाहन्छु। यस रणनीतिले निजी सम्पत्तिको संरक्षण, लगानी संरक्षण र उद्योग प्रतिष्ठानलाई शान्ति क्षेत्रका रूपमा स्थापित गर्ने उद्देश्य लिएको छ। विगतको आन्दोलन क्रममा भएको क्षतिका कारण बन्द एवं रुग्ण हुन पुगेका उद्योग व्यवसायलाई पुनः सञ्चालन ल्याउन विभिन्न छुट सुविधा तथा सहुलियतको व्यवस्था समेत रणनीति गरेको छ। उद्यम गर्न चाहने युवाहरूलाई लक्षित स्टार्टअप उद्यम कर्जा कार्यक्रम मार्फत बिना धितो सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने कार्यक्रम अन्तर्गत यस आवकमा 966
वटा परियोजनालाई कर्जा सिफारिस गरी कर्जा उपलब्ध गराउने प्रक्रियामा रहेको समेत जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षमा समेत यो कार्यक्रमलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गरिने विश्वास दिलाउँदै विनियोजित बजेटलाई आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयनमा लैजान मन्त्रालयले बजेट कार्यान्वयन कार्ययोजना तर्जुमा समेत गरिरहेको जानकारी गराउन चाहन्छु। सामान्य अध्यक्ष महोदय, आगामी आर्थिक वर्षको कार्यक्रममा केही नयाँ कार्यक्रमहरू समेत समावेश गरिएको छ, जसमा नेशनल एन्टरप्राइजेज फ्यासिलिटी कार्यक्रममा 35 करोड बजेट विनियोजन भएको छ। यसको कार्यान्वयन मार्फत लघु, घरेलु तथा साना उद्योग एवं स्टार्टअपलाई नीतिगत सहजीकरण कार्यक्रम कार्यान्वयन अन्तर्निकाय एवं अन्तर्गत समन्वय स्टार्टअपलाई व्यवसाय गतिविधि सेवा एवं व्यवसाय प्रवर्धन सेवालाई थप प्रभावकारी बनाउने गरी कार्यविधि तर्जुमाको चरणमा रहेको छ। रोजगार आवत उत्पादन क्षेत्र कार्यक्रम अन्तर्गत यस अघि घोषणा भएका औद्योगिक क्षेत्रमा नयाँ उद्योगहरू स्थापना गर्न प्लट उपलब्ध गराई थप रोजगारी सृजना गर्ने उद्देश्यका साथ कार्यान्वयनमा ल्याइनेछ। देशको औद्योगिकरणका लागि विभिन्न स्थानमा स्थापित 10 वटा औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योग प्रतिष्ठानहरूलाई थप व्यवस्थित गरी सञ्चालन गर्ने प्रक्रिया मन्त्रालयले सुरु गरिसकेका छ। यस क्रममा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जग्गा बहाल बापतको करिब 43 करोड 56 लाख बक्यौता समेत असुल उपर गरी वास्तविक उत्पादक मूलक उद्योगलाई जग्गा उपलब्ध गराई उत्पादन र रोजगारी वृद्धि गर्ने प्रक्रिया सुरु गरेको अवगत गराउन चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, अब म मान्य सदस्यहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बजेट तथा कार्यक्रमलाई लक्षित गरी राख्नु भएको सवालका सम्बन्धमा क्रमशः जवाब दिन गइरहेको छु। मान्यजीहरूले राख्नुभएका सुझाव र प्रश्नहरूको मूलतः चिया निर्यातलाई सहज बनाउनु पर्ने, नेपाली उत्पादनलाई ब्रान्डिङ गर्ने र गुणस्तरीय बनाउनु पर्ने, निकासी प्रवर्धन र बजार विविधीकरण गर्नुपर्ने, वर्षे धान खरिद गर्नुपर्ने, कर्पोरेट चिया अलैँची लगायतका वस्तुले निर्यात रणनीति बनाउनु पर्ने, स्टार्टअप कर्जामा बजेट बढाउनु पर्ने, रोजगारी सृजना गर्ने नीति लिनुपर्ने, अर्ग्यानिक मल उद्योग स्थापना, एसएमईलाई प्रोत्साहन गर्ने, उत्पादन लागत घटाउने, अर्ग्यानिक खुदो गुडको उत्पादन, प्याकेजिङ, बजारीकरण, कफी प्रवर्धनका कार्यक्रम सञ्चालन गर्नुपर्ने, कपडा उद्योग, कच्चा पदार्थ, गाजा, भाङ उत्पादन गर्ने, रुग्ण उद्योग चलाउने, व्यापार घाटा न्यूनीकरण गर्ने, टिफा सम्झौता नवीकरण गरिनुपर्ने, पेट्रोलियम पदार्थको सहज आपूर्ति तथा स्वचालित मूल्य प्रणाली कायम गर्नुपर्ने, प्रशोधित निर्यातमा मूल्य अभिवृद्धि नभएको आर्थिक समृद्धि हासिल गर्ने नीति तय गर्नुपर्ने, विराटनगर लगायत उद्योग राम्ररी चल्न नसक्ने बन्द हुँदा रोजगारी र उत्पादन नभएको हेटौडा कपडा उद्योग चलाउनु कुरा भन्दा चलेका उद्योग चलाउनु पर्ने, पेट्रोलियम अन्वेषण बजेट नभएको निर्यातमुखी उद्योग, हरित उद्योग, पीपीपी मोडेल प्रवर्धन गर्नुपर्ने लगायतका विषयहरू रहेका छन्। सामान्य अध्यक्ष महोदय, मान्यजीहरूले उठाउनु भएका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक लिई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको तथा आगामी वर्षको बजेट तथा कार्यक्रम मार्फत यी सवालहरूको थप सम्बोधन हुने गरी कार्यान्वयन गरिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपालबाट भारततर्फ हुने चिया निकासी देखिएको समस्या दीर्घकालीन समाधानको लागि कार्यदल गठन भई प्रतिवेदन तयारीको कार्य भइरहेको छ र कूटनीतिज्ञ पहल मार्फत देखिएको अवरोध हटी हाल सहज निर्यातको व्यवस्था समेत भइसकेको छ। चिया तथा अलैँची लगायतको भण्डारण समस्या समाधान गर्न र बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमीसँगको लागत साझेदारी, चिया तथा अलैँचीको भण्डारण वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन समेत गरिएको छ। धान तथा गहुँको न्यूनतम समर्थन मूल्य कायम गरी खरिद तथा बिक्री वितरण व्यवस्था, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत गरिँदै आएको र आगामी आर्थिक वर्षमा समेत बजेटमा यसलाई प्राथमिकता दिएको बेहोरा निवेदन गर्न चाहन्छु। सामान्य अध्यक्ष महोदय, नेपाल व्यापार एकीकृत रणनीति 2080 ले पहिचान गरेका निर्यात सम्भावना भएका वस्तुहरूको मन्त्रालयले वस्तुगत निर्यात रणनीति बनाई निर्यात प्रवर्धन गर्ने कार्यलाई प्राथमिकता दिएको छ। यस क्रममा अदुवा, छुर्पी र गलैँचा जस्ता 3 वटा वस्तुको छुट्टा छुट्टै निर्यात रणनीतिको मस्यौदा तयार भइसकेको छ।
आगामी आर्थिक वर्षमा मान्यजीहरूले उल्लेख गर्नुभएका अन्य थप वस्तुहरूको समेत क्रमशः निर्यात रणनीति बनाई कार्यान्वयनमा लगिनेछ। स्टार्टअपलाई प्रवर्धन गर्ने सरकारको नीति अनुरूप 100 बुँदे कार्यसूची समेत समावेश गरिएको स्टार्टअप फास्ट ट्र्याक कार्ययोजना स्वीकृत गरी कार्यान्वयनमा ल्याएको तथा स्टार्टअप फास्ट ट्र्याक हेल्प डेस्क औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा स्थापना समेत गरिसकिएको छ। साथै स्टार्टअप उद्यमलाई सहुलियतपूर्ण कर्जा प्रदान गर्नको लागि आगामी आर्थिक वर्षमा उपलब्ध सीमाभित्र रही उल्लेख्य मात्रामा स्रोतको व्यवस्था समेत गरिएको छ। देशभित्र रोजगारी तथा स्वरोजगारीका अवसर सृजना गर्न उद्यमशीलता प्रवर्धन तथा सिप विकासको विभिन्न कार्यक्रमहरू आगामी वर्षको बजेटमा समेटिएको छ। भगत सर्वजित उद्यमशीलता, महिला उद्यमशीलता, व्यवसाय संवर्धन केन्द्र, राष्ट्रिय उद्यम सेवा, जेनजी उद्यमशीलता लगायतका कार्यक्रम मार्फत उद्यम गर्न उत्प्रेरणा र सिप र प्रविधि उपलब्ध गराइने कुरा सम्मानित अध्यक्षज्यू मार्फत मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, केही मान्यज्यूहरूले लागत घटाउने कार्यक्रम तथा एसएमईलाई प्रोत्साहन नभएको तथा अर्ग्यानिक उत्पादनको ब्रान्डिङको कुरो उठाउनु भएको थियो। सो सन्दर्भमा औद्योगिक तथा व्यापार लजिस्टिकको लागत घटाउन एवं व्यापार सहजीकरण गर्ने उद्देश्यका साथ तयार गरिएको इन्डस्ट्रियल एन्ड ट्रेड लजिस्टिक मास्टर प्लान स्वीकृत भइसकेको हुँदा तदारुकताका साथ कार्यान्वयन गरिने जानकारी गराउन चाहन्छु। उद्योग क्षेत्रमा उत्पादकत्व बढाउनको लागि राष्ट्रिय उत्पादकत्व गुरु योजना तयारीको कार्य भइरहेको समेत निवेदन गर्दछु। साथै वार्षिक बजेट मार्फत उत्पादन मूलक उद्योगको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न विद्युतको डिमान्ड शुल्क पुनरावलोकन गर्दै विद्युत महसुलमा छुट दिने व्यवस्था गरिएकोमा सोको कार्यान्वयन र साना तथा मझौला उद्योगको लागि स्पेशल विद्युत महसुलको लागि मन्त्रालयले पहल गरिरहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। नेपाली अर्ग्यानिक उत्पादनहरूको पैकिङ, बजारीकरण तथा निर्यात प्रवर्धनको लागि व्यापार तथा निकासी प्रवर्धन केन्द्र मार्फत कार्यक्रम सञ्चालन भइरहेका छन् र आगामी आर्थिक वर्षमा समेत विविध कार्यक्रम प्रस्ताव गरिएको छ। रुग्ण उद्योगहरूको सन्दर्भमा मान्यज्यूहरूले उठाउनु भएको विषयका सम्बन्धमा नेपाल सरकारले 7 वटा सरकारी उद्योगहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको कार्य अघि बढाएको छ। उक्त अध्ययनको आधारमा उद्योग सञ्चालनको मोडालिटी तय गरिनेछ। विराटनगर लगायत देशका अन्य वन तथा रुग्ण उद्योगहरूलाई पारदर्शी कार्य प्रक्रिया अवलम्बन गरी व्यवस्थापन गरिने बेहोरा निवेदन गर्दछु। हेटौडा कपडा उद्योगलाई पुनः सञ्चालनको लागि अध्ययन प्रतिवेदन तयार गरी सरसफाई तथा मरम्मत सम्भार रासायनिक सामग्री उत्पादन निर्देशनालय मार्फत परीक्षण उत्पादनको कार्य भइरहेको छ। यसलाई खास गरी आयात प्रतिस्थापन, आत्मनिर्भरता विकास र रोजगारी सृजना गर्ने तथा अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने माध्यमका रूपमा विकास गर्ने गरी सञ्चालन गर्न खोजेका छौँ। सामान्य अध्यक्ष महोदय, व्यापार घाटा न्यूनीकरण गर्न सरकारले कार्ययोजना बनाई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको तथा नेपाल अमेरिका बीचको व्यापार सम्झौता अन्तर्गत ड्युटी फ्री, कोटा फ्री सुविधाको अवधि समाप्त भइसकेकोमा थप गर्नको लागि अमेरिकी सरकारलाई अनुरोध गरिएको बेहोरा निवेदन गर्दछु। पश्चिम एसियामा सृजना भएको असहज परिस्थितिका बावजुद नेपाल पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन प्रभावकारी रूपमा गरिएको छ। उपभोक्ता हित संरक्षणको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मार्फत विभिन्न निकायको समन्वयमा दैनिक बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। यस बीचमा मूल्य पारदर्शिता सप्ताह समेत सञ्चालन गरिएको बेहोरा यस सदन समक्ष जानकारी गराउँछु। स्वदेशी लगानी प्रवर्धन एवं विदेशी लगानी आकर्षणको लागि लगानी एक्सप्रेस नीति लिएको छ। यसको लागि पूर्ण अनलाइनबाट विदेशी लगानी स्वीकृति गर्ने प्रणाली अवलम्बन भइसकेको छ। यसले लगानीकर्ताको समय र लागत घटाउनेछ। एकल बिन्दु सेवा केन्द्रबाट सबै प्रकारका सेवा क्रमशः भर्चुअल माध्यमबाट रूपान्तर गर्दै लगिएको छ। दैलेखको जलजले क्षेत्रमा 112.1 अर्ब घन मिटर प्राकृतिक ग्यास भण्डारण रहेको प्रारम्भिक अध्ययनबाट पुष्टि भई यसको उपयोग मार्फत 200 मेगावाट विद्युत
दैनिक 22 टन यूरिया मल तथा सवारी ईंधन उत्पादनको सम्भाव्यता सम्बन्ध सैद्धान्तिक आधार तयार भएको छ। सो स्रोत व्यावसायिक उत्खननको लागि आवश्यक सडक, विद्युत र खानेपानी लगायतका आधारभूत पूर्वाधार विकास एवं ठूलो स्तरको लगानी व्यवस्थापन गर्नु यस परियोजनाको प्रमुख चुनौतीका रूपमा रहेको छ। यस सन्दर्भमा नेपाल आयल निगमको सहायक कम्पनी स्थापना गरी लगानीको मोडालिटी तय गर्ने, क्षेत्रगत राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने तथा प्राविधिक जनशक्ति विकासको लागि विश्वविद्यालयहरूसँग सहकार्य गर्ने कार्यलाई प्राथमिकताका साथ कार्यान्वयनको प्रक्रिया लैजानुपर्ने सन्दर्भमा विस्तृत प्राविधिक तथा आर्थिक सम्भाव्यता अध्ययनको तीव्रता दिँदै परियोजनालाई चरणबद्ध र व्यवस्थित रूपमा अगाडि बढाउने कार्ययोजना लिएको हुँदा सोही बमोजिम स्रोत व्यवस्थापन गरिने बेहोरा निवेदन गर्न चाहन्छु। मुलुकका हरित उद्योगको विकासको लागि आगामी वर्षदेखि नेपाल स्वच्छ वायु तथा समृद्धि आयोजनाको सुरुवात गर्नुको साथै विद्युतीय बोइलर तथा फर्नेसमा परिवर्तन, स्वच्छ उत्पादन, हरित ऊर्जा र जलवायु परिवर्तन कार्य, उद्योगमा वातावरणीय व्यवस्थापन लगायतका कार्यक्रम सञ्चालन गर्ने तथा पेट्रोल पम्पमा EV चार्जिङलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम रहेको बेहोरा अनुरोध गर्दछु। सामान्य अध्यक्ष महोदय, मान्य सदस्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अन्तर्गतको निकायहरूको बजेट तथा कार्यक्रम उप गहन अध्ययन गरी उपलब्ध गराउनु भएको महत्त्वपूर्ण सल्लाह सुझाव प्रश्नहरूको थप हौसला र मार्गदर्शन प्राप्त भएको छ। मान्यजीहरूले दिनुभएको सल्लाह सुझाव र राख्नु भएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिई प्रभावकारी ढङ्गले कार्यान्वयन उतार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।